हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि इन्स्ट्रुमेन्टेसनको चाहिँ होइन यो चाहिँ ब्रिज मेजरमेन्ट लिएर आएको छु। जस्तै यसमा एसी ब्रिज छ, यसको एसी ब्रिज भनेको चाहिँ हाम्रो चाहिँ के पर्दछ भन्दाखेरि केल्भिन र हाम्रो के अरे केल्भिन ब्रिज पर्दछ। केल्भिन ब्रिज गर्दाखेरि चाहिँ एसी ब्रिजमा चाहिँ केल्भिन ब्रिज पर्यो। केल्भिन ब्रिजको चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ डेफिनेसन लेखौँ। केल्भिन ब्रिज भनेको के हो, जस्तै कि इट इज मोडिफिकेसन अफ द वेट स्टोन ब्रिज अनि त्यस पछाडि ग्रेटली increased accuracy in measurement of के हो resistance low resistance value लेख्नु, low resistance value भनेर चाहिँ हामीले यति लेख्ने। यति डेफिनेसन लेखिसके पछाडि के भन्छ, जस्तै यसलाई हामीले चाहिँ इट इज illustrated as shown in figure भनेर चाहिँ लेखौँ। यो फिगरमा हामीले यसलाई देखाउँ। फिगरमा देखाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि, जस्तै कि अबको केसमा ठ्याक्क हामीले ब्रिजलाई देखाउँदाखेरि ठ्याक्क यस्तो गर्ने, यस्तो गरेर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ ठ्याक्क यस्तरी एउटा ब्रिज गइदियो, यताबाट फेरि यस्तरी गइदियो, अनि यस्तो गरेर फेरि यहाँ पनि हामीले एउटा राख्यौँ, अनि त्यसबाट फेरि यस्तो गरेर चाहिँ फेरि यताबाट नि हाम्रो चाहिँ एउटा यस्तो आइदियो। यस्तो आइदिइसके पछाडि हाम्रो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ठ्याक्कसँगले यसबाट नै यस्तरी ल्याउँदा पनि भयो, यस्तरी दिँदा पनि भयो होइन, यस्तरी दिँदा पनि भयो, अथवा डाइरेक्टली यहीँ तलबाट दिँदा पनि भनेर चाहिँ यस्तो गरियो होइन। यस्तो गर्दाखेरि के भइदियो त भन्दाखेरि, जस्तै कि हाम्रो चाहिँ ठ्याक्कसँगले वेट स्टोन ब्रिज हाम्रो चाहिँ केल्भिन्सको भनेको छ नि त। केल्भिन्सको लागि चाहिँ हामीले चाहिँ जस्तै कि यसलाई चाहिँ यहीँबाट दिँदा पनि हुन्छ। केल्भिनको लागि यस्तरी गरौँ, योबाट गर्नु भन्दा नि हामीले चाहिँ यस्तरी हो है, यस्तो गर्ने। केल्भिनको लागि ठ्याक्क यस्तरी दियौँ, यो भयो भी भइदियो। जस्तै कि हाम्रो अनि त्यसबाट यहाँ भनेपछि पी छ अरे, यहाँ क्यू छ अरे, यहाँ आर छ अरे, यहाँ एस छ अरे मानिलियो, अनि यो बिचमा ग्याल्भेनोमिटर छ अरे, अनि यतिबाट यताको यति भनेपछि यो भनेपछि के छ, R1 छ अरे, यहाँबाट यति गएछ अरे, यो R2 छ अरे, यहाँ भनेपछि यो डी छ अरे, यो ए बी सी डी छ अरे, यतिको डिस्टेन्स भनेको आर छ अरे। यो चाहिँ हाम्रो चाहिँ फिगर भयो क्या। यति यो हाम्रो के भइदियो, यो फिगर भइदियो। फिगर भइदिइसके पछाडि हाम्रो केल्भिन ब्रिजको चाहिँ हामीले चाहिँ फिगर लेखिदियो। केल्भिन ब्रिज चाहिँ यस्तो भइदियो। यति भइदिइसके पछाडि के हुन्छ त, हामीले अरूको केसमा चाहिँ कसरी लेख्छौँ भने, कसरी गर्छौँ भने चाहिँ त्यो के कसरी यसलाई चाहिँ लेखिन्छ भने चाहिँ, जस्तै कि वेयर आर इज कनेक्टिङ लोड resistance
where R is the connecting load resistance अनि त्यस पछाडि लोड रेसिस्टेन्समा कनेक्टेड गरिएको छ आरलाई चाहिँ लोड रेसिस्टेन्समा ल्याउँदै इट इज लोड रेसिस्टेन्स इट इज DI divided into two parts R1 and R2 R1 र R2 मा डिभाइड गरिएको छ डिभाइडेड इन्टु द टु पार्ट्समा हामीले डिभाइड गरे पछाडि के हुन्छ भने पछाडि डिभाइडेड इन्टु टु पार्ट्स भनेको छ टु पार्ट्समा डिभाइड गरिसके पछाडि यो भनेको चाहिँ के हुन्छ यो भनेको R1 बाई R2 इक्वल टु P बाई Q हुन्छ यो भनेको एउटा यो हामीले यस्तै डिभाइड गर्यौँ र अब केसमा चाहिँ के भनिन्छ भने पछाडि कनेक्टिङ एट डी कनेक्टिङ पोइन्ट एट डी क्या डीमा कनेक्ट भएको छ नि त डीमा कनेक्ट हुँदा चाहिँ के भनिन्छ जस्तो कि यो आर प्लस यो आर जोडौँ आर प्लस स्मल R1 इजिकल टु पी बाई क्यू इजिकल टु एस प्लस R2 पछाडि यो पी बाई क्यू डिभाइड भएर फेरि R2 बाई एस प्लस R2 यो पछाडिको एस प्लस R2 जोड्यौँ यति भइदिसक्यो यो हाम्रो इक्वेसन 1 भइदियो हामीले अब यति त्यो तलको पार्ट त्यति चाहिँ हामीले चाहिँ देखिसक्यौँ यति पार्ट गरिसके पछाडि चाहिँ हामीले चाहिँ के गरिन्छ भने जस्तै कि यहाँ अब यहाँ त्यहाँबाट चाहिँ कनेक्टिङ एट पोइन्ट डी गऱ्यौँ अनि यो फिगरलाई चाहिँ हामीले चाहिँ कहाँ लेखिदियौँ भने पछाडि यो फिगर अलिकति यो फिगर ठुलै भइदियो क्या यो फिगरलाई छोडेर हामीले चाहिँ यहीँ गरौँ क्या यो साइडमै गरिदिने यो बी छ यो साइडमा यो तलबाट इक्वेसन आईबाट गर्दाखेरि जस्तै कि हाम्रो यहाँ भने चाहिँ के छ भने पछाडि जस्तै हामीले R1 बाई R2 प्लस 1 इजिकल टु P बाई Q प्लस 1 गऱ्यो भने के हुन्छ यसलाई यो गर्दाखेरि के हुन्छ यो भने चाहिँ R1 प्लस R2 बाई 2 इजिकल टु P प्लस Q बाई Q आइदियो नि त यसलाई गर्दाखेरि यो R2 छ यो R2 इजिकल टु गर्नुको लागि त यो त तल झर्ने हो त्यही भएको कारणले गर्दाखेरि यो P प्लस Q इन्टु यो हुने हो तल गर्दाखेरि यो हामीले यसलाई चाहिँ उल्टाइदिउँ क्या Q बाई P प्लस Q अनि त्यस पछाडि योलाई तल जाने माथि यहीँ लेख्नु पायो नि त R1 प्लस R2 लेख्नु पायो हामीले द्याट इज यहाँ यो केसबाट के भन्छ R1 प्लस R2 गर्दाखेरि R आउँछ है द्याट इज यसमा R1 प्लस R2 इजिकल टु R यो पनि थाहा हुनु पर्यो हामीले यति थाहा भइसके पछाडि के गरिन्छ यो भने चाहिँ R2 इजिकल टु Q बाई P प्लस Q इन्टु R हुन्छ यो R1 प्लस R2 मा R हुन्छ अब फेरि अर्को यो साइडमा गरिदिउँ त्यो साइडमा गर्दाखेरि के हुन्छ भने पछाडि त्यो साइडमा माथि देखिरह नि P R1 बाई R2 प्लस P प्लस फेरि यहाँ भने पछाडि यसलाई नै रिभर्स गर्नु R2 बाई के हुन्छ R2 बाई R1 प्लस 1 इजिकल टु P बाई Q छ नि यसलाई नै रिभर्स गरेर गरौँ न फेरि यसलाई नै उल्टाइदिउँ Q बाई P प्लस 1 गरिदियो भने के हुन्छ यो गर्दाखेरि R2 प्लस R1 बाई R1 इजिकल टु P प्लस Q बाई अथवा Q प्लस P बाई यो भने पछाडि यो इक्वेसन आई थियो भने यो भने पछाडि R2 को भ्यालु यति निस्क्यो है यति लेखिराख्ने यहाँ अनि त्यस पछाडि यो पछाडि के हुन्छ भने पछाडि यो बाई P हुन्छ यसलाई फेरि R1 लाई निकाल्नु पर्यो यो त दुईटा छन् R1 लाई निकाल्नुको लागि यसलाई उल्टाइदिउँ क्या P बाई P प्लस Q बनाइदिउँ यसलाई तल झार्दिउँ R1 प्लस R2 के अरे यो अलिक भएन R1 प्लस R2 यति गर्दाखेरि
फेरि यसलाई यो हाम्रो यो निस्किदियो R1 को भ्यालु त्यति निस्किदियो भने पछाडि अब हामीले यो भ्यालुमा यहाँ सब्स्टिट्युट गरौँ इक्वेसन 1 मा। जस्तै यो दुईटालाई चाहिँ R1 र R2 को भ्यालुलाई चाहिँ इक्वेसन 1 मा राखौँ है त। फ्रम इक्वेसन 1 substitute the value of R1 and R2 in equation I मा सब्स्टिट्युट गर्दाखेरि के हुन्छ यो भनेको चाहिँ यो छ R1 प्लस R2 बिग R प्लस R छ नि यो भ्यालु R1 मा राख्यो। यो भ्यालु राख्दाखेरि के हुन्छ भने पछाडि हामीले यो तलको यतिलाई चाहिँ मेटेर लेख्नु पर्ने भयो। फेरि यो भ्यालुलाई लेखिदिउँ यो भ्यालु यतिलाई मेटेर चाहिँ अब सब्स्टिट्युट गरिदिउँ भ्यालुलाई। R plus R1 is equal to के थियो भने P by Q अनि त्यस पछाडि S plus R2 थियो नि त। यो भ्यालु भनेछ इक्वेसन y हो। त्यो R1 इन इक्वेसन फ्रम इक्वेसन I मा सब्स्टिट्युट R1 र R2 लाई रिप्लेस गरिदिउँ भने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् अब यो भनेपछि R छँदै प्लस R1 भनेको त्यहाँ छ P by P plus Q अनि त्यस पछाडि R1 plus R2 छ अनि त्यस पछाडि इक्वल टु यो P by Q छँदैछ। यो भनेपछि S plus R2 मा यो हाल्दिउँ Q by P plus Q अनि इन्टु R छ। यो ठाउँमा पनि हामीले यो ठाउँमा पनि के हाल्दिउँ यो इक्वल टु चाहिँ हामीले चाहिँ यो भनेपछि यो ठाउँमा अथवा यो ठाउँमा यतिकै राख्दा पनि भयो। यो चेन्ज नगर्दा पनि भयो। यहाँ तल चेन्ज गर्दा पनि हुन्छ। यही माथि चेन्ज गर्दा अझ राम्रो। जस्तै R2 इक्वल टु Q by P plus Q इन्टु R यो यही चेन्ज गर्दा पनि भयो। R1 इक्वल टु P by P plus Q इन्टु यो R1 R त्यहीँ लेख्दा पनि भयो। यो भनेपछि के हुन्छ यो R1 प्लस R2 यो लेखिदिउँ एकचोटि R1 प्लस R2 छ हैन। यति भइदिसके पछाडि यसमा त R लेख्नु मिल्यो नि त। यसमा डट R लेखिदिउँ यो ब्राकेट नै छ। यसमा नि R लेख्नु त मिल्यो हामीले डट R लेखिदिउँ। अबको केसमा के आइदियो त भन्दाखेरि यो इक्वेट गर्दाखेरि R यो दुईटै भ्यालु हाले पछाडि R प्लस PR बाई P प्लस Q आइदियो यतापट्टि। यो भनेपछि के हुन्छ यसले मल्टिपल P बाई Q ले त्यो दुईले गर्दाखेरि P बाई Q इन्टु S डट S गरौँ डट S भइदियो अनि प्लस फेरि यसलाई गर्दाखेरि के हुन्छ P बाई Q इन्टु Q बाई P प्लस Q इन्टु R गरिदिउँ भने के हुन्छ त्यो मल्टिप्लाई बाई R गर्दाखेरि यो Q काट्यो। यो भनेपछि यो यतिको एन्सर भनेपछि के आउने हो R इक्वल टु R प्लस PR हैन R प्लस PR अनि त्यस पछाडि बाई P प्लस Q इक्वल टु यो भनेपछि के हुन्छ P बाई Q इन्टु S छँदैछ अनि त्यस पछाडि यो भनेपछि प्लस PR बाई PQ नै भइदियो P प्लस Q भइदियो। यो र यो त हाम्रो इक्वेलमा काट्नु मिल्यो। लास्टमा हाम्रो फाइनल एन्सर भनेपछि के आउने रहेछ R इक्वल टु P बाई Q इन्टु S आउने रहेछ हाम्रो। यो भनेपछि वेयर द के हुन्छ अननोन के हो अननोन के हुन्छ अननोन रेसिस्टेन्स भनेपछि जस्तै हाम्रो यो भनेपछि R भनेपछि कति आउने भइदियो त P बाई Q इन्टु S आउने भइदियो क्या। यति आइदिसके पछाडि हाम्रो भ्यालु यति हुन्छ केल्भिन्समा।
केल्भिन्समा यति हुन्छ। क्लियर, इट इज क्लियर द्याट होइन, क्लियर बुझ्नु होला। यो भयो केल्भिन्सको।